आज हामी यस भिडियोमा टिग प्रयोग गरी खरिद र खर्च सम्बन्धी हिसाब किताब कसरी गर्ने भन्ने बारे चर्चा गर्नेछौँ। टिगमा खरिद सम्बन्धी एन्ट्रीहरू भन्नाले खरिद बिल, खर्चको बिल, सप्लायरको भुक्तानी, पर्चेज रिटर्न र पर्चेज अर्डर पर्ने गर्दछन्। सामान्यतः खरिद प्रक्रियाको सुरुमा कुनै सप्लायर वा आपूर्तिकर्तालाई पर्चेज अर्डर बनाएर पठाउने गरिन्छ। सप्लायरबाट वस्तु वा सेवा प्राप्त भएसँगै त्यसको बिल पनि लिइने गरिन्छ। त्यसपछि सप्लायरको बिलको रकम भुक्तानी गरिन्छ। केही कारणवश खरिद फिर्ता भएको खण्डमा खरिद फिर्ताको एन्ट्री गरेर सप्लायरलाई डेबिट नोट दिइने गरिन्छ। टिगको पर्चेज मोड्युलमा जाँदा सुरुमा तपाईँले आफ्ना सप्लायरको लिस्ट देख्नुहुन्छ। कुनै सप्लायर सेलेक्ट गरी उक्त सप्लायर सम्बन्धी सम्पूर्ण जानकारी त्यहाँबाट हेर्न सकिन्छ अथवा नयाँ सप्लायर पनि यहीँबाट बनाउन सकिन्छ। टिगमा कुनै सामान अथवा सेवाको खरिद बिल रेकर्ड गर्नु परेमा पर्चेज मोड्युलको पर्चेज बिलबाट गर्नुपर्छ। खरिदको हिसाब राख्न सुरुमा खरिद बिल कसरी बनाउने भन्ने बारे हेरौँ। नयाँ खरिद बिलको हिसाब राख्नको लागि पर्चेज भित्रको पर्चेज बिलमा जानुहोस्। यहाँ तपाईँले पुराना खरिद बिलहरू देख्नुहुन्छ। नयाँ खरिद बिल बनाउनको लागि एड न्यूमा क्लिक गर्नुहोस्। सुरुमा कुन सप्लायरलाई बिल बनाउने हो उक्त सप्लायरको नाम सर्च गरी छान्नुहोस्। सप्लायरको नाम लिस्टमा भेटिएन भने एड न्यूबाट तुरन्तै नयाँ सप्लायर बनाउन सकिन्छ। खरिद बिलको मिति राख्नुहोस्। ड्यू डेटमा भुक्तानी हुने मिति छान्नुहोस्। यदि खरिद बिलको भुक्तानी तुरन्तै हुने भए ड्यू डेटमा खरिद बिलको मिति नै राख्नुहोस्। खरिद बिलको नम्बरलाई सप्लायर इन्भोइस रेफरेन्समा राख्नुहोस् र खरिद बिल सम्बन्धी अरू कुनै रेफरेन्स जस्तै पर्चेज अर्डर भए रेफरेन्समा राख्नुहोस्। अब खरिद गरिएका वस्तु वा सेवाको विवरण भर्न वस्तु वा सेवाको लिस्टबाट वस्तुको नाम अथवा कोड टाइप गरेर छान्नुहोस्। यदि लिस्टमा नाम नभए एड न्यूबाट तुरन्तै नयाँ वस्तु वा सेवा बनाउन सकिन्छ। खरिद गरिएका सामानको परिमाण, दर, डिस्काउन्ट र भ्याट लाग्ने नलाग्ने छान्नुहोस्। यदि दर, भ्याट लाग्ने नलाग्ने पहिले नै सेट गरेको छ भने आफै आउनेछ। अन्य विवरण जस्तै वस्तुको विवरण, कुन गोदाममा सामान आएको हो भन्ने जानकारी पनि राख्न सक्नुहुनेछ। एकभन्दा धेरै वस्तु खरिद गरेको भएमा सबै वस्तुहरूको विवरण भर्नुहोस् र कुनै नोट्स लेख्नु पर्ने भएमा लेख्नुहोस्। यसरी खरिद बिल बनाउन चाहिने सबै विवरण भरेपछि सेभ गरेर अप्रुभ गरेपछि मात्रै खरिद बिल तयार हुन्छ। यसरी अप्रुभ भइसकेको खरिद बिलको केही विवरण परिवर्तन गर्नु परेमा, डुप्लिकेट गर्नु परेमा वा निष्क्रिय गर्नु परेमा अप्सन्सबाट नै गर्न सकिन्छ। खरिद बिल सम्बन्धी कुनै कागजात अपलोड गर्नु परेमा डकुमेन्टमा गएर गर्न सकिन्छ। खरिद बिल प्रिन्ट गर्नभन्दा अघि कस्तो देखिन्छ भनेर हेर्न भ्यू प्रिन्ट प्रिभ्यूमा गएर हेर्न सकिन्छ अथवा प्रिन्ट पनि गर्न सकिन्छ। यदि कुनै खरिद बिलको आइटम वाइज हिसाब राख्न नपर्ने भएमा लेजर वाइज नै रेकर्ड गर्नलाई एक्सपेन्सेसबाट गर्न सकिन्छ। जस्तै कुनै खाजाको बिलको एन्ट्री गर्नलाई एक्सपेन्सेसबाट लन्च एक्सपेन्सेसको लेजर अकाउन्ट सेलेक्ट गरी सिधै त्यस बिललाई रेकर्ड गर्न सकिन्छ। त्यसरी लेजर वाइज खरिद बिलको हिसाब राख्नका लागि पर्चेज भित्र रहेको एक्सपेन्सेसमा जानुहोस् र एड न्यूमा क्लिक गर्नुहोस्। पर्चेज बिल्सबाट खरिद बिलको एन्ट्री गरेको जस्तै जारी सप्लायर, बिलको मिति र ड्यू डेट राख्नुहोस् र खरिद बिलको नम्बरलाई सप्लायर इन्भोइस रेफरेन्समा राख्नुहोस्। अब अकाउन्ट्सभित्र बिलको लेजर अकाउन्ट छनौट गर्न र लिस्टमा नाम नभए एड न्यूबाट तुरन्तै नयाँ लेजर अकाउन्ट बनाउन पनि सकिन्छ। फिक्स्ड एसेट्स अर्थात् अचल सम्पत्ति खरिदको हिसाब राख्न परेमा पनि अचल सम्पत्तिको लेजर अकाउन्ट छनौट गरेर रेकर्ड गर्न सकिन्छ। त्यसपछि अमाउन्ट र भ्याट लाग्ने नलाग्ने छान्नुहोस्। एकभन्दा बढी लेजरमा बिलको हिसाब राख्न परेमा पनि सजिलै राख्न सकिन्छ। कुनै नोट्स लेख्न परेमा लेखेर सेभ गर्नुहोस् र अप्रुभ गरेपछि मात्रै खरिद बिल तयार हुन्छ।
पर्चेज बिलमा जस्तै यहाँ पनि बिललाई एडिट, डुप्लिकेट वा निष्क्रिय गर्न सकिन्छ। प्रिन्ट गर्न सकिन्छ भने बिल सम्बन्धी कुनै कागजात पनि अपलोड गर्न सकिन्छ। खरिद बिलको हिसाब राखिसकेपछि त्यसको भुक्तानीको एन्ट्री तुरुन्तै गर्नु परेमा उक्त बिलको एन्ट्रीमा गई रेकर्ड पेमेन्टमा क्लिक गरेर गर्न सकिन्छ। त्यसै गरी सप्लायरलाई गरिएको भुक्तानी वा अग्रिम भुक्तानीको हिसाब राख्न सप्लायर पेमेन्टबाट गर्न सकिन्छ। सप्लायरलाई गरिएको भुक्तानी रेकर्ड गर्नका लागि पर्चेजको सप्लायर पेमेन्टमा जानुहोस्। तपाईले पुराना सप्लायरहरूको भुक्तानीका रेकर्डहरू देख्न सक्नुहुन्छ। पुरानो कुनै एन्ट्री हेर्नु परेमा यही लिस्टबाट हेर्न सक्नुहुन्छ। सप्लायरलाई गरिएको नयाँ भुक्तानी रेकर्ड गर्नको लागि सप्लायर पेमेन्टको एड न्यूमा क्लिक गर्नुहोस्। सुरुमा कुन सप्लायरलाई भुक्तानी भएको हो उक्त सप्लायरलाई छान्नुहोस्। सप्लायरको नाम लिस्टमा भेटिएन भने एड न्यूबाट तुरुन्तै नयाँ सप्लायर बनाउन पनि सकिन्छ। भुक्तानी कुन ब्याङ्क अथवा क्याशबाट गरिएको हो छान्नुहोस्। भुक्तानी भएको मिति र रकम राखेपछि अन्य जानकारी जस्तै पेमेन्ट मोड र कुन बिलको भुक्तानी हो भन्ने जानकारी पनि राख्न सकिन्छ। यदि सप्लायरलाई गरिएको भुक्तानीमा टिडिएस कट्टी गरिएको छ भने सो सम्बन्धी विवरण पनि राख्न सकिन्छ। यसरी सबै जानकारी भरेपछि सेभ गर्नुहोस् र अप्रुभ गरेपछि सप्लायरबाट प्राप्त भुक्तानीको एन्ट्री पुरा हुन्छ। कुनै जानकारी परिवर्तन गर्नुपर्ने भएमा अप्सनमा गई एडिट गर्न सकिन्छ भने एन्ट्रीलाई निष्क्रिय बनाउन परेमा भोइड गर्न पनि सकिन्छ। खरिद बिलमा जस्तै यसमा पनि कागजातहरू अपलोड गर्न, कमेन्ट गर्न, प्रिन्ट प्रिभ्यू हेर्न वा प्रिन्ट गर्न सकिन्छ। यदि पर्चेज अर्डर बनाउन परेमा खरिद बिलको एन्ट्री गरे जसरी नै बनाउन सकिन्छ। कुनै पनि पर्चेज अर्डरलाई खरिद बिलमा कन्भर्ट गर्न सकिन्छ। पर्चेज अर्डरलाई खरिद बिल बनाउन अप्सनमा गई कन्भर्ट टु बिलबाट गर्न सकिन्छ। कुनै खरिद गरेको सामान फिर्ता गर्नु परेमा क्रिएट डेबिट नोडमा गई पर्चेज रिटर्नको एन्ट्री गर्न सकिन्छ अथवा पर्चेज मोड्युलभित्र डेबिट नोटमा गई एड न्यू गरेर पनि पर्चेज रिटर्नको एन्ट्री गर्न सकिन्छ। डेबिट नोटबाट खरिद फिर्ताको एन्ट्री गर्ने तरिका खरिद बिल एन्ट्री गरे जस्तै हो। कुन सप्लायरबाट सामान फिर्ता गरेको उक्त सप्लायर सेलेक्ट गरेर अरू विवरण भरी सजिलैसँग एन्ट्री गर्न सकिन्छ। खरिद बिल जस्तै डेबिट नोट पनि प्रिन्ट प्रिभ्यूमा गएर हेर्न सकिन्छ अथवा प्रिन्ट गर्न सकिन्छ। टिगमा सप्लायरलाई कुनै रकम भुक्तानी गरेर हिसाब राखेपछि त्यो रकम कुन खरिद बिलको हो भनेर अटोमेटिकली मिलान वा एलोकेट हुने गर्छ। सप्लायरलाई अग्रिम भुक्तानी गरिएमा वा अन्य कारणले अटोमेटिकली भुक्तानी र खरिद बिल मिलान नभएको खण्डमा आफैले मिलान गर्नुपर्ने हुन्छ। यसका लागि पर्चेजभित्र रहेको एलोकेट सप्लायर पेमेन्ट्समा जानुहोस्। यसभित्र अनएलोकेटेडमा खरिद बिलसँग मिलान नभएका भुक्तानी रकमहरू देख्न सकिन्छ। कुनै रकमलाई मिलान गर्नलाई सुरुमा त्यसमा क्लिक गर्नुपर्छ। यसरी क्लिक गरेपछि सो सप्लायरको खरिद बिलहरू देख्न सकिन्छ। अब फिफोमा थिचेर भुक्तानी रकमलाई सुरुको बिलदेखि अटोमेटिकली मिलान गराउन सकिन्छ। आफै मिलान गर्नलाई प्रत्येक बिलमा मिलान गर्ने रकमलाई दिस एलोकेसनमा लेखेर मिलान वा एलोकेट गर्न सकिन्छ। यसरी मिलान गरिसकेपछि सो भुक्तानी रकम एलोकेटेडमा देखिन्छ।